नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। अफगानिस्तानमा फँसेका नेपालीहरू झन त्रसित बनेका छन्। काबुल एयरपोर्टमा भएको हिजो बिहिबारको विस्फोटपछि स्थिति झनै जटिल हुन सक्ने पिरलो थपिएको छ। अस्ति बुधबार 42 जना नेपालीहरू भारतीय उद्धार टोलीको सहायतामा काबुल एयरपोर्टसम्म पुगेका थिए। दिनभर एयरपोर्ट गेटबाट भित्र छिर्नका लागि रस्साकस्सी चल्यो, तर उनीहरू भित्र छिर्न पाएनन्। अन्त्यमा राति 2 बजे उनीहरूलाई लगियो भारतीय सिख समुदायले सञ्चालन गरेको गुरुद्वारामा। 3 दिन भयो 42 जना नेपालीहरू भारतीय उद्धार टोलीको संरक्षणमा त्यही गुरुद्वारामा आश्रय लिएर बसेका छन्। काबुल एयरपोर्टबाट झन्डै 10 किलोमिटर टाढाको दूरीमा उनीहरू अहिले आश्रय लिएर नेपाल आउने प्रतीक्षामा बसिरहेका छन्। यी 42 जना नेपाली युवाहरू अनौपचारिक माध्यमबाट अफगानिस्तान पुगेका मध्येका हुन् र विभिन्न ठाउँमा छरिएर रहेका उनीहरूलाई आफू बस्ने ठाउँसम्मै पुगेर गाडीबाट उद्धार गर्दै एकट्ठा गरिएको हो, एकत्रित गरिएको हो। नेपाल सरकारका विभिन्न निकायको समन्वयमा अफगानिस्तानमा सक्रिय भारतीय उद्धार टोली र स्थानीय एजेन्टहरूको संयुक्त पहलपछि छरिएर रहेका नेपालीहरू एकत्रित गर्ने काम सम्पन्न भएको हो। नेपालीहरूले आश्रय लिएर बसेको अफगानिस्तानको त्यो गुरुद्वारामा अलपत्र परेका 80 जना भारतीयहरू पनि नेपालीहरूसँगै छन्। आज मैले एकजना नेपाली युवासँग के छ त्यहाँको अवस्था, खान बस्नको प्रबन्ध त्यहाँ कस्तो छ, गाह्रो साह्रो के छ, हिजो भएको काबुल एयरपोर्टको विस्फोटपछिको मनोदशा र परिस्थिति के छ, विस्तृतमा आज जानकारी लिएको छु अफगानिस्तानमा रहेका एकजना नेपालीसँग। पैसा नभएर बेखर्ची बनेका नेपाली दाजुभाइहरू आपत अवस्थामा इन्टरनेट मार्फत घर परिवारसँग जोडिन समेत नसक्ने अवस्थामा रहेको कारुणिक हाल मसँगको कुराकानीमा नेपाली युवाहरूले सुनाएका छन्। नेपाल आउने व्यग्रताले उनीहरू तडपिरहेका छन्। उनीहरूको उद्धार हुन सक्यो भने नेपालका लागि यो निकै ठुलो राहतको विषय हुनेछ। यी 42 जना बाहेक पनि अफगानिस्तानमा नेपालीहरू छन् अरू पनि। आज मैले दिल्ली स्थित नेपाली राजदूत निलाम्बर आचार्य, जसले अफगानिस्तान रेस्क्युका लागि निरन्तर समन्वय गरिरहेका छन्, उनीसँग पनि कुराकानी गरेको छु। उद्धारपछि अफगानिस्तानबाट भारत पुगेका एकजना नेपालीको भिडियो उतारेर भारतीय सञ्चार माध्यमहरूले अहिले प्रसारण गरिरहेका छन्। उनले उद्धारपछिको खुसी साटेका छन् नेपालीले, उनी भारत आइपुगेका छन्। त्यो पनि हामीले आज प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, अफगानिस्तान एयरपोर्टबाट झन्डै 10 किलोमिटर टाढा भारतीय सिख समुदायले सञ्चालन गर्दै आएको गुरुद्वारामा आश्रय लिएका 42 जना नेपाली युवाहरूमध्येका एकजनासँग आज दिउँसो गरिएको यो कुराकानी सुनौँ। अवस्था के हुनु, अब एजेन्टले जति पनि नेपालको एजेन्टहरू यहाँ आएर थाहा लाग्यो, कोही एजेन्टको 2 जना, कोही एजेन्टको 5 जना, कोही साथीहरू आएको गरेर यहाँ मान्छे 42 जना जति 42 जना छन् सर। अब अस्ति एजेन्टले नै हामीलाई सबैलाई एजेन्टले नै पिकअप गरेर इन्डिया एम्बेसीको सरकारको हातमा केमा एउटा ठुलो यहाँको चाहिँ एकदम ठुलो गुरुद्वार छ, त्यही गुरुद्वारको नजिक लिएर आएर उनीहरूको इन्डिया पठाउने मान्छेहरूसम्म एकदम बसमा चाहिँ अब काठमाडौँको माइक्रो बसमा खाँदै जस्तो गरेर एयरपोर्ट पुऱ्याएको थियो। एयरपोर्टमा दिउँसो बिहान 10 बजीदेखि बेलुका 12 बजीसम्म बसियो, केही भित्र घुस्न सकिएन, केही निचोड आएन। त्यसपछि फर्किएर राति 2 बजी आएर एउटा गुरुद्वार छ, हाम्रो मन्दिर भने जस्तै सरदारहरूको गुरुद्वार हुन्छ, त्यहाँ बसेको छ। र हिजो नि केही थाहा लागेन, आज नि केही थाहा लागेन क्या। यसो विस्फोटमा त तपाईँहरू त्यो बेला त एयरपोर्टमा हुनुहुन्थेन नि? नै, त्यो विस्फोट हुँदा हामी थिएनौँ। हामी त अस्ति दिनभरि एयरपोर्टमा बसियो। विस्फोट भएको त हिजो हो त, ब्लास्ट भएको त। एयरपोर्टबाट मैले अलि जस्ट एउटा साथीको मोबाइलमा हेरेको, एयरपोर्टबाट हामी 10 किलोमिटर टाढा छौँ, गाडीमा 25 to 30 मिनटको एभरेजमा टाढा छौँ सर, हामी रोडको हिसाबले। अनि तपाईँहरू चाहिँ ग्यादरिङ हुँदाखेरि कसरी ग्यादरिङ हुनुभयो एकै ठाउँमा चाहिँ 42 जना? ग्यादरिङ हुँदाखेरि चाहिँ अब हजुरलाई जो एजेन्ट थ्रु हो या
कतब समन्वय भयो त एकदम आधिकारिक थाहा भएन। लास्टमा हामीलाई त सायद गाडीले चाहिँ एजेन्टले पिकअप गरेर चाहिँ ल एयरपोर्ट छोडिदिनु भयो, जाने भयो भन्ने सोचेको। यहाँ यो गुरुद्वारमा इन्डियनको पार्टीहरूको बसमा 3-4 बस्थ्यो, त्यो बसमा कोच्यो गरी पारेको, काहीँ 6 जना काहीँ 10 जना कोच्यो। एकैचोटि बेलुका फर्केर अब कहाँ लाने हो भने फर्केर आउँदाखेरि चाहिँ एकैचोटि गुरुद्वारमा हाल्यो, ठुलो हल छ, त्यही गुरुद्वारमा हालेर त्यहीँ बसिहा। अब यहाँ चाहिँ नेपाल दाजुभाइहरू एक आपसमा अब मन्थन गर्ने, दुःख सुख कुरा गर्ने गरेर बसिराखेको। सुरुमा चाहिँ अब त्यसले उठाउँदाखेरि चाहिँ हामी सबैले एयरपोर्टमै राम्रै सेटिङ गरेर चाहिँ नेपाल पठाउनु हो भने सोचेको थियौँ। त्यस्तो केही पनि छैन। कहिलेसम्म आइपुगिन्छ, के गरिन्छ, के होला भन्ने चाहिँ केही पनि। तपाईँहरूलाई त्यहाँबाट एयरपोर्ट जानलाई चाहिँ कतिको सहज असहज के कस्तो छ, के भन्छन् त्यहाँ मान्छेहरू? अब खै हिजोको वातावरण हेर्दाखेरि त अलिकति गाह्रै छ गरे। बाहिर बुझ्दाखेरि एयरपोर्टमा सिल गरे टाइट छ अहिले भन्ने कुरा छ। अब बाहिर त हामी पनि यहाँ कुनै क्याम्पमा बसे जस्तो र मन्दिर छ उहाँको गुरुद्वारको भित्र क्याम्पमा छ। बाहिर निस्किन्छ र गेटहरू लगाएको छ, बाहिरको वातावरण केही पनि थाहा छैन। नेपाली युवा सङ्घको संवादको अंश अरू पनि बाँकी छ, अरू कारुणिक त्यहाँका बयान पनि सुन्न हामीसँग अंश बाँकी छ। उनीहरूको नेपालीहरूको आग्रह नेपाल सरकारलाई के छ भने भारतको मात्रै भर नपरेर चीन र पाकिस्तानको माध्यमबाट त्यो च्यानलबाट उद्धारको पहल बढाइयोस्, उनीहरूको आग्रह छ। किनकि अफगानिस्तानमा अहिले पनि चीन र पाकिस्तानको दूतावास सक्रिय छ। उनीहरूका उडानलाई तालिबानीहरूले बाधा दिइरहेका छैनन्, तुलनात्मक रूपमा उनीहरूको उडान अहिले पनि चलिरहेको छ। भारतीयहरू अफगानिस्तानमा आफै पनि पीडित छन्, थुप्रै भारतीयहरू उद्धार कुरेर बसिरहेका छन्, उनीहरूको पनि हाल बिचल्ली छ। त्यहाँ भारतीय सत्तालाई तालिबानीले खासै रुचाउँदैनन्, त्यसैले पनि भारतको मात्रै भर नपरे हुन्थ्यो भन्ने सन्देश अफगानिस्तानमा उद्धार कुरेर बसिरहेका नेपाली युवाहरूले न्युज 24 टेलिभिजन मार्फत सरकारलाई सुनाउन चाहेका छन्। यो सुनौ। सबै साथीहरूले चाहिँ के भन्न खोज्नु भएको थियो यसो मोटामोटी कुरा बुझ्दा हुँदा नेपाल सरकारले सार्क कन्ट्रीमा अब एउटा मित्र राष्ट्र देश भारत भए पनि, भारत पुरो नभए पनि पाकिस्तान पनि मित्र राष्ट्र देश हो, चाइना मित्र राष्ट्र देश, चाइना पनि को एम्बेसी यहीँ छ, पाकिस्तानको एम्बेसी यहीँ छ। यी दुईटै एम्बेसी उठेन, यी दुईटै एम्बेसीमा समन्वय गरेर चाँडै उद्धार हुन सक्थ्यो होला भन्ने कुरा एक आपसमा गरिएको छ सर। अब त हाम्रो देशले चाहिँ अब सकेसम्म इन्डियाले गर्छ भनेर बस्नु छ। इन्डियाको जनता यहाँ अल्पत्र परेको बेलामा अब हामीलाई कसरी होला र चाँडै त्योभन्दा चाइनातिरबाट गर्दाखेरि चाइनाको प्लेन त ल्यान्ड गर्न देला भन्ने कुराहरू गर्नुभएको छ। अब कूटनीतिक कुराहरू के छ, अब त्यो भित्रको कुरा त हामीलाई के थाहा भएछ। के तपाईँहरूसँग अरू इन्डियनहरू पनि त्यहाँ सँगै छन्, तपाईँहरू जस्तै समस्यामा परेकाहरू? हजुर, हामीसँग अरू इन्डियन साथीहरू नै हुनुहुन्छ। अनि सुन्दा कतिपय इन्डियन केटाले यहाँको मुस्लिम केटी, यहाँको मतलब अफगानको केटी बिहारेको, कोही अफगान केटाले इन्डियाको केटी बिहारेको, त्यस्तो नागरिकहरू चाहिँ मिसिएको कारणले गर्दाखेरि छिर्न दिएन भन्ने चाहिँ अलिअलि कुरो बुझिन्छ सर। एकदम आधिकारिक चाहिँ मलाई पनि त्यति थाहा भएन सर। तपाईँहरू त 42 जना हुनुभयो, हाम्रो नेपालीहरू इन्डियन चाहिँ कति छन्? 50-60 जना 80 जनासम्म हुनुहुन्छ होला। अनि जसो तपाईँहरू 42 जना भेला हुनुभयो भने अझै छुटेको साथीहरू पनि हुनुहुन्छ नेपालीहरू हाम्रो अहिलेको टिमभन्दा बाहिर पनि? जति बाहिर अलपत्र थियौँ मान्छेहरू सबै एकट्ठा भएपछि जति पनि बुझ्नु यताउति बुझेर खोजतलास गरेर नामहरू चाहिँ सङ्कलन गर्दा यति 42 जनाको फेला पारे जस्तो लाग्छ मलाई चाहिँ। त्योभन्दा एक्स्ट्रा मान्छे कहीँ भर्छ लाग्दैन। तर हिजो नेपाल सरकारले न्युज छाप्दाखेरि 12 जना मान्छे उद्धार गर्यो भन्छ। 12 जना मान्छे त हामीले यहाँ अचम्म पर्यौँ, यस्तो न्युज आयो, तर हामीलाई त केही पनि थाहा छैन। अब जति पनि कम्पनीबाट छुट्टी आएको मान्छेहरू पनि जान नसकेर कम्पनीमा बात गरेर त्योबाट कम्पनीले ल हिजो इन्डियाको 8 जना हुनुहुन्थ्यो, ती मान्छेहरू हामी जान सकेन भनेपछि कम्पनी नै अपस हुनुभयो। कम्पनीले ठिक छ तिमीहरू रिजाइन दिएर गएको भए पनि केही समय यहाँ बस्छ, अनि फ्लाइट खुल्छ, शान्त हुन्छ, अनि जाउला भनेर कम्पनीले बोलायो भन्दै हुनुहुन्थ्यो। त्यसको अलावा कोही फ्लाइट भएको त थाहा पाइएन सर। नर्मल खानी बस्ने व्यवस्था भइरहेछ सर। अब रिचार्जमा पैसा पनि छैन, एजेन्टले फोन गरेर पैसा हालिदिने, कन्ट्याक्टमा आउने छोडो। मलाई मात्रै होइन, धेरै साथीहरूले अब यो डाटाको समस्याले गर्दा नेटमा आएर बस्न सके त्यो कन्ट्याक्ट कम भएछ। अब न्युजहरू पनि हेरेर अहिले अनि अहिले एकछिन खोलेको थिएँ, हजुरको म्यासेज आएर सर अब रहर लिएर बाध्यताले परदेशी भएको हो, आफ्नो घर परिवारको लागि के गराउँछु भनेर
अब एजेन्टले आश देखाएर 2 दिनमा काम हुन्छ भनेर लिएर आयो। अब हामीलाई चाँडोभन्दा चाँडो उद्धार गरेर एजेन्ट थ्रु अब कसरी हुन्छ हामी मर्कामा परेको पैसा यसरी फँसेका मान्छेहरूको केही हद भयो भने पैसा उठाउन पहल गरिदिएदेखि हुने थियो भने सबै मान्छेहरूको गुनासो त्यही नै छ। काबुलबाट नेपालीहरूको यो चित्कार, यो पुकार, यो अनुनय, यो बिलौना। दर्शकगण, भारतीय टोलीसँगै अस्ति बुधबार काबुल एयरपोर्टमा पुगेका 42 जना नेपाली युवाहरूलाई एयरपोर्टभित्र छिर्न दिइएन। भारतीय र अफगानी बीचको विवाह सम्बन्ध भएका जोडीहरू पनि त्यो नेपालीहरूसँगै गएको त्यो समूहमा रहेका कारण एयरपोर्ट प्रवेश र उडानमा अडचन आएको कुरा पनि हामीले सुनिहाल्यौँ। अफगानिस्तानमा जोखिममा रहेका नेपालीहरूको उद्धारका लागि क्रियाशील रहेको दिल्ली स्थित नेपाली दूतावास र काठमाडौँ स्थित परराष्ट्र मन्त्रालयका अधिकारीहरूसँग नेपाली युवाहरूको अक्कल झुक्कल मात्रै कुराकानी हुने गरेको छ, तर भरपर्दो र निरन्तर सम्पर्क उनीहरूसँग स्थापित भइरहेको छैन। नेपाली अधिकारीहरूले भारतीय सम्पर्क सूत्रहरू मार्फत नेपाली युवाहरूको उद्धारको पहल जारी राखेका छन्। अफगानिस्तानमा फँसिरहेका नेपालीहरूको समस्याहरू अनेक छन्। त्यसमध्येको एउटा समस्या हो इन्टरनेटको पहुँच। उनीहरू फोन रिचार्जका लागि आफू बसेको क्याम्पबाट बाहिर निस्कन पाउँदैनन्। चुकुल लगाइएको छ, बाहिर निस्कन प्रतिबन्ध लगाइएको छ र कडा निगरानी उनीहरूमाथि छ। उनीहरूले बन्दी सरह दिन बिताउन थालेको 2 साता पुग्न थालिसक्यो। एजेन्टहरूलाई हार गुहार गरेर कहिले कसो मोबाइल रिचार्ज हुन्थ्यो, अचेल त ती एजेन्टहरूले पनि सम्पर्क विच्छेद गरेका छन्। त्यसैले पछिल्ला दिन नेपालीहरू झन्झन सम्पर्कविहीन जस्तो हालतमा खुम्चिनु परेको छ अफगानिस्तानमा। परिवारहरूसँगको सम्पर्क समेत मुस्किल बन्दै गएको छ। सुनौँ यो अन्तिम आवाज न्युज 24 अफगानिस्तानबाट हाम्रा दाजुभाइहरूले पोखेको यो पीडा। नेपालको कुनै सरकारी संयन्त्रसँग अधिकारीहरूसँग केही सम्पर्क भइरहेको छ कि के छ तपाईँहरूको? त्यस्तो सम्पर्क खास केही पनि छैन सर कसैसँग पनि। अब हाम्रो नेपालमा परराष्ट्र मन्त्रालयमा यसो कुरा गर्छ के छ कसो छ सोध्नुहुन्छ, मलाई ठिकै छ, अब यस्तो नर्मल स्थिति छ, सरकारले जोड दिए हुन्थ्यो भन्ने कुराहरू गरेको गरे। अब पोस्टेसनमा छौँ भन्नुहुन्छ। यहाँ राजदूतमा चाहिँ नेपालबाट त्यही एसएससी सब हुन्छ कि हाम्रो वीरेन्द्र बस्छ छ, उहाँसँग एउटा साथीले कन्ट्याक्ट गरेर गर्नुहुन्छ। ठिक छ पोस्टेस भइरहेको छ नातिनी भन्ने कुराहरू गर्नुपर्छ भन्नुहुन्छ। खासै त्यस्तो एकदम आधिकारिक यति दिनभित्र हुन्छ यस्तो हुन्छ भन्ने त केही पनि जस अहिले तपाईँहरू बसेको ठाउँ त सुरक्षित छैन तुलनात्मक रूपमा। त्यहाँ तालिबानीहरूको कस्तो छ प्रभाव अथवा तपाईँहरूलाई केही भनेको छ? त्यस्तो केही भनेको छैन। यहाँको अब सरदार लोकहरू हुनुहुन्छ गरे सरदारजीहरू उहाँहरूले चाहिँ अब आउँछ आदेश नचेपाहरूले के हुन्छ गर्छौँ भन्ने कुराहरू गर्नुहुन्छ गरे। त्यस्तो केही पनि छैन कि अब आएको त्यही बसेको 2 दिन भयो। गाह्रो छ नि सर। अब यदि घरमा बस्दा एजेन्टलाई जस्तो जे सता कराएर हुन्छ के हुन्छ अलिअलि पैसा रिचार्ज गरिदियो भन्न पाइन्थ्यो। अब हामी त्यहाँबाट निस्के एजेन्टले पनि अब मेसेज हेर्छ रिप्लाई दिन छोड्यो। 3 दिन भयो रिचार्ज गर्दै छैन भनेको। अब मलाई 50 MB होला 50 MB कति हुन्छ साथीहरू सत्र खोल्ने अनि मेसेज आखै घरबाट भनौँ हेऱ्यो अनि बन्द गरिदियो। प्रोसेसमा छ भन्नुहुन्थ्यो। आजभन्दा 2 हप्ता पहिला पनि त्यो प्रोसेसमा छ भन्नुहुन्थ्यो गरे। हिजो कुरा पनि प्रोसेसमा छ भन्नुहुन्थ्यो। अफगानिस्तानमा रहेका नेपालीहरूसँग सम्पर्क स्थापित गर्न निकै हम्मे छ। यति बेला उनीहरू खुलेर बोल्न पाउँदैनन्। कसै गरी मौका जुराउँ भन्दा पनि इन्टरनेटको पहुँच उनीहरूसँग जुड्दैन। त्यसमाथि अनौपचारिक ढङ्गले गएकाहरू आफ्नो पहिचान खुल्ने डरका कारण पनि खुल्न र बोल्न चाहँदैनन्। देशमै रोजगारीको व्यवस्था हुन्थ्यो भने द्वन्द्वग्रस्त मुलुकमा ज्यानको बाजी लगाएर धन कमाउन जाने रहर कसलाई हुन्थ्यो र? अडियो रेकर्ड गराउन नचाहेका एक युवाले काबुलबाट हामीलाई सुनाएका थिए, हामी नागरिकता र पासपोर्ट नै बदलेर यहाँ आएको त होइन, हामीसँग नेपाली नागरिकता र पासपोर्ट छ। हामीले बाध्यताले देश छाडेका हौँ तर नागरिकता हामीले त्यागेका होइनौँ। परिवारको भविष्यको चिन्ता र दलालहरूको प्रलोभनले अफगानिस्तानसम्म नेपाली युवाहरूलाई डोर्याएको उनले सविस्तार सुनाएका थिए।
भारतीय उद्धार टोलीको सहायताले भारतसम्म आएका एकजना नेपाली जसको नाम हो शिवहरि भुषाल यति बेला भारतीय सञ्चार माध्यममा आएको भिडियो सन्देशमा उनले उद्धारपछि सकुशल भारतसम्म आएको बताएका छन्। हेरौँ नेपाली एकजना युवाको उद्धारपछि उनी भारतमा त्यहाँका मिडियाहरूसँग संक्षिप्त उनले प्रतिक्रिया दिएका छन्। यो हेरौँ। नमस्कार, मेरा नाम शिवहरि भूषाल, मैं नेपाल से है। काबुल में था। इंडियन एम्बेसी, इंडियन गवर्नमेंट हम लोग को रिस्क्यू करके इधर दिल्ली तक अच्छा से लेके आया। उसके लिए हम लोग बहुत बहुत आभारी है इंडियन गवर्नमेंट और इंडिया एम्बेसी से। वो ऐसा है कि और आगे तक भी हमारा कुछ ऐसा तकलीफ होगा तो आप लोग का सपोर्ट हर टाइम मिल जाएगा। थैंक यू। त्यसै पनि अफगानिस्तानमा भारतीय उद्धार टोलीको आश्रय र संरक्षणमा रहेका नेपाली युवाहरूसँगको कुराकानीपछि मैले आज दिल्ली स्थित नेपाली राजदूत निलाम्बर आचार्यसँग यसै विषयमा थप सोधपुछ गरेको छु, जानकारी लिएको छु। राजदूत आचार्यले केही दिनभित्रमै यी 42 जना नेपाली युवाहरूको उद्धार हुने अपेक्षा सुनाएका छन् र त्यसको पूर्व तयारीबारे केही जानकारी पनि साझा गरेका छन्। वैधानिक ढङ्गले गएका नेपालीहरूको सम्बन्धित देशको दूतावास र कम्पनीहरू मार्फत लगभग उद्धार भइसकेको छ। तीमध्ये थुप्रै नेपालीहरू नेपाल नआइसकेका भए पनि उनीहरू जे होस् विभिन्न देशहरूमा क्वारेन्टिन र होल्डिङ सेन्टरहरूमा सुरक्षित छन्। आज लन्डनमा रहेका 100 जना नेपालीहरू जो क्यानेडियन दूतावासमा कार्यरत थिए, फ्रान्सेली दूतावासमा त्यहाँ कार्यरत थिए अफगानिस्तानमा, उनीहरू अहिले लन्डनमा क्वारेन्टिनमा छन् र सम्भवतः आइतबार उनीहरू काठमाडौँ आउनेछन्। उनीहरूले जानकारी त्यो प्रकारले दिएका छन् र उनीहरूले दिएको सुझाव अनुसार नेपाल सरकारलाई कि सकेसम्म भारतको मात्रै भर पर्नुभन्दा अन्य च्यानलहरू, अन्य देशहरू, खास गरी पाकिस्तान र चिनिया च्यानललाई प्रयोग गर्न सक्यो भने अफगानिस्तानमा तालिबानीहरूसँग उनीहरूको राम्रो सम्बन्ध रहेको कारणले र दूतावास पनि त्यहाँ सक्रिय अवस्थामै रहेका कारणले अझ उद्धारका लागि सहज हुने उनीहरूले बताएका छन्। र अनौपचारिक प्रक्रियाबाट गएका नेपालीहरू अफगानिस्तानमा अझै पनि फसिरहेका छन्। एक ठाउँमा जुटेका यी 42 जना नेपाली युवाहरूमध्ये अधिकांश अनौपचारिक प्रक्रियाबाट जानेहरू हुन्। यी 42 जना बाहेक अरू पनि नेपालीहरू अफगानिस्तानमा छन् कि मैले आज राजदूत आचार्यलाई यो सहित अन्य समसामयिक विभिन्न प्रश्नहरू सोधेको छु। सुनौँ। उहाँहरू चाहिँ नि हिजै चाहिँ नि जानी उसमा हिजो चाहिँ नि जान सक्ने अवस्था रहेन। अहिले पनि प्रयास भइराखेका छन्। उहाँहरूलाई सकभर छिटै उद्धार गरिनेछ। अफगान उद्धार कार्यलाई चाहिँ नि तुरन्त चाहिँ व्यवस्थित गर्ने टिम नै छ। त्यो उद्धारको लागि चाहिँ नि सक्रिय नै रहेका छन्। अनि हामीसँग जस्तो 42 जना अहिले गुरुद्वारमा एउटा क्याम्पमा उहाँहरू बस्नु भएको रहेछ। उहाँहरू अहिले अब नेपालीहरू अफगानिस्तानमा रहेको यति नै सङ्ख्या हो कि अरू पनि छ? अफगानिस्तानमा रहेको अरू पनि होला। अनि तर कस्तो भन्दा फेरि अफगानिस्तान छोडिसकेकाको सङ्ख्या धेरै रहेको छ। नेपाल पुगि नसकेको तर अफगानिस्तान छोडिसकेको बीचको चाहिँ होल्डिङ सेन्टरमा, चाहे चाहिँ कुवेतमा होला, दोहामा होला, अन्य देशमा होला, अहिलेसम्म हाम्रो सम्पर्कमा रहेकाहरूमा यदि 42 जनालाई पठाउन सकियो, आजै पठाउन सकियो भनेपछि एउटा चाहिँ ठुलो उपलब्धि र होलो हुनेछ। अनौपचारिक हिसाबले गएकाहरू, रेड जोनमा रहेकाहरूको सङ्ख्या अझै पनि छ कि के छ? हाम्रो हामीसित सम्पर्क रहेकाहरूलाई हामीले हेर्ने हो, त्यहाँ होला, अरू पनि होलान्। सजिलो के भएको छ भने जो सम्पर्कमा आउँछन् उनी मार्फत अरूसँग सम्पर्क गरिन्छ। अनि त्यसैले सम्पर्कमा नरहेकाहरू पनि चाहिने के भन्दा फेरि सम्पर्कमा आइसकेका मार्फत अन्त छन् कि के छन् कि भनेर चाहिने हामी हेर्न सक्छौँ। तर मोटामोटी हाम्रो अन्दाज चाहिने के छ भन्नुहुन्छ भने करिब चाहिने 1000 जना चाहिने अफगानिस्तान छोडिसकेका छन्। अनि अरू चाहिने मोटामोटी 500 जना होला, 1500 जनाको मोटामोटी चाहिने म्याक्सिमम हुन सक्ला भन्ने अन्दाज हो। तर त्यो पनि नहोला।
भनेपछि अहिले 42 जना चाहिँ एउटा क्याम्पमा जसरी छन् हामीसँग सम्पर्कमा आएका तर क्याम्पमा नआइसकेकाको त्यो बीचको संख्या चाहिँ कति होला त्यो संख्या त सम्पर्कमा नआएको संख्या त भन्न सकिँदैन हेर्नुस्। नै सम्पर्कमा आएर हामीसँग दर्तामा रहेका तर 42 मा छुटेकाहरूको होइन त्यो ठिक छ। त्यो 42 जना त पहिले त 42 जना सँगै थिएनन् नि, कोही 10 जना थिए, 3 जना थिए, यसरी थिए। अब त्यो उद्धार गर्ने क्रममा उनीहरूलाई एउटा सँगै ल्याउन सकिएको हो। त्यसमा पनि हाम्रो दूतावासले समन्वय गरेको हो तिनलाई एकै ठाउँमा ल्याउनको निम्ति। त्यसैले अहिले हामीसित सम्पर्क भएका त मुख्य रूपमा यही 42 जना हुन्। पछिल्लो जुन एयरपोर्टमा जुन विस्फोट भयो नि, त्यो विस्फोट भएपछिको सिचुएसन हामीले कसरी एनालाइज गरिएको छ? कति सहज छ, परिस्थिति झन् बिग्रियो कि मूल्याङ्कन छ हाम्रो? विस्फोट भयो तर विस्फोट भयो भन्ने आधारमा उद्धार कार्य नै बन्द हुन्छ भन्ने चाहिने होइन। उद्धार कार्य चाहिँ अगाडि बढ्छ। हामीले पाएको हाम्रा सम्पर्क सम्बन्धहरूले पाए, किनभने उद्धार कार्यको लागि त हामीले चाहिँ मित्र राष्ट्रहरूसँगै अनुरोध गर्ने हो, अरू उपाय हामीसित छैन। त्यस कारण त्यो उद्धार कार्य चाहिँ हुन्छ। तर के भन्दा फेरि व्यवस्थित नभएर यसै चाहिने एयरपोर्ट नगि चाहिँ कोही चाहिने नपुग्दिउन् भन्ने मात्रै हो। एउटा चाहिने संरक्षणमा हुनुहुन्छ हाम्रा नेपालीहरू, अनि त्यसैले उनीहरूले जिम्मेवारी साथ चाहिने लग्ने हुन्, बसमा राखेर लग्ने हुन्। त्यो अवस्थामा चाहिने खतरा हुँदैन भन्ने हाम्रो विश्वास हो। यो 42 जना हुनुहुन्छ, उहाँहरूसँग मैले कुरा गरे अनुसार चाहिँ भारतीय तर्फबाट त्यो च्यानलबाट पहल चाहिँ ठिक छ, राम्रो छ। तर अहिले अफगानिस्तानमा चाहिँ चाइनाको अथवा पाकिस्तानको च्यानल युज गर्ने हो भने उनीहरूको दूतावास पनि छ, उनीहरूको फ्लाइट पनि रेगुलर भइरहेको छ। इन्डियालाई त्यो सब उहाँ कुरा गर्नुहोस्। 42 जनाको व्यवस्था हामीले गरिराखेकै छौँ, हो कि बुझ्नु होइन कि? त्यस कारण 42 जनाको लाई चाहिने उद्धार कार्य चाहिँ सम्पन्न हुने नै छ र उहाँहरूसँग सुरक्षित हुनुहुन्छ। अरू कसरी के गरेर अगाडि बढ्ने भन्ने कुरा सरकारले विचार गर्छ, नीति बनाउँछ। किनभने अफगानिस्तानसित त अगाडि पनि कुराकानी गर्नुपर्छ, अगाडि पनि सम्पर्क राख्नुपर्छ। उद्धार कार्य सिद्धिसकेपछि पनि चाहिने सम्बन्ध राख्नुपर्छ, उद्धार कार्यको सिलसिलामा पनि सम्बन्ध राख्नुपर्छ। द्वन्द्वग्रस्त मुलुक अफगानिस्तानमा फँसेका नेपालीहरूको पछिल्लो अवस्था र उद्धारका लागि भइरहेको पहलमा आजको कार्यक्रम केन्द्रित छ। अन्य केही प्रसङ्ग सहित यो छोटो विश्रामपछि उपस्थित हुनेछु। विश्राम। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। बिहिबार रातिको भीषण वर्षाले देशका विभिन्न भागमा ठुलो क्षति निम्त्याएको छ। मानव बस्तीमा पसेको बाढी र डुबानले देशका विभिन्न जिल्लाहरूमा भौतिक विनाश गरेको छ। केहीको मृत्यु र केही बेपत्ता छन्। नवलपरासीमा बाढी र डुबानको डरलाग्दो उपद्रव देखियो। हेरौँ त्यसका केही दृश्यहरू। गर्नको लागि खट्नुभएका हाम्रा राष्ट्रसेवक बर्दघाट बुटोल सडक खण्डको तुलसीनगर एरिया, बर्दघाट एरिया पुरै जलमग्न रहेको छ। पूर्व पश्चिम राजमार्गका गाडीहरू अवरुद्ध रहेका छन्। हिजो राति 12 बजेदेखि यी गाडीहरू यहाँ अवरुद्ध छन्। यहाँ बाढी आएको छ, पुरा बाटो नै नदेखिने हिसाबले बाढी आएको छ। यही कारणले गाडी पनि अगाडि दुर्घटना भएको भन्ने खबर प्राप्त भएको छ। अहिलेको स्थितिमा डुबेको अवस्था, परासी चाहिँ पुरै डुबेको छ भन्ने सुनेको छु। यहाँ हाम्रो जिल्ला प्रशासनभित्र पुरै लगभग गाडी पनि आदि डुबिसकेको छ। वरिपरि आँखाले भ्याएसम्म हेर्दा सबै डुबानमै देख्छु म चाहिँ। यहाँ हेर्न सकिन्छ कि मान्छेको सबै घरहरू डुबेको छ। अब यहाँनिर यहाँबाट निस्किन पनि गाह्रो छ। कता जाने हो, के गर्ने हो, गाह्रो छ। परासी तल्लो तालामा बस्नै नहुने भयो। हजुर, माथिल्लोमा फेरि अरू बेलामा गर्मी हुन्छ। बाढी आउँदा चाहिँ गर्मी सहन सकियो। यो सिद्धि हाम्रो सबै केही पनि छैन, त्यही घरमा हो। बाइक चाहिँ सबै
डुबाउन लागेको छ। यो खराब त हुन्न होला, खराब हुन्छ नि। बाढी पहिरो डुबान देशभरको अवस्था चाहिँ अलिकता बढी जोखिम भएको क्षेत्र यति बेला चाहिँ लुम्बिनी नै हो कि या अरू क्षेत्र पनि? अहिले अब जोखिमको हिसाबले त भनौँ अहिले हिजोको जुन अविरल वर्षा छ त्यसले चाहिँ रूपन्देही र नवलपरासी बढी प्रभावित भएको देखियो। त्यसमध्ये अब कैलाली र कञ्चनपुरमा पनि केही क्षतिहरू भएको छ, त्यसको विवरण आउने क्रम छ र बाँकेमा पनि केही डुबान चाहिँ भएको छ, तर त्यहाँ क्षतिको विवरण प्राप्त भइसकेको छैन। त्यो प्राप्त भयो भने हामी चाहिँ एक्सप्लोर गरिहाल्छौँ। बुटवल नारायणगढ खण्डमा राजमार्ग चौडा गर्ने काम अहिले चलिरहेको छ। त्यसकै कारण ठाउँ ठाउँमा पानीको निकासी अवरुद्ध हुँदा बस्ती र राजमार्ग डुबानमा परेको बताइएको छ। अनपेक्षित डुबानको एउटा कारण पानीको निकासी अवरुद्ध हुनु पनि रहेको स्थानीयको भनाइ छ। नवलपरासी बाढी र डुबानका दृश्य खिचेर न्युज 24 टेलिभिजनलाई पठाएका नवलपरासीका स्थानीय माधव लामिछानेले त्यहाँको अवस्था वर्णन गरेको यो छोटो सामग्री पनि हेरौँ। यो मुख्य यसको स्रोत नै आकाशे वर्षा नै हो, तर के भन्दाखेरि यो भन्दा जहाँबाट मैले दृश्यहरू खिचेको थिएँ त्यो भन्दा उत्तरी बेल्टमा चाहिँ तपाईँको पहाडी एरिया छ। पहाडतिरबाट परेको पानी चाहिँ यो कुलेसोहरूबाट जम्मा हुँदै आएर योभन्दा तलतिर चाहिँ निकासको धेरै ठाउँहरू नभएको हुनाले यहाँ चाहिँ प्रायः जसो पानी चाहिँ पहिले पनि जम्ने, तर यत्रो मात्रामा पानी जमेर डुबान भएको चाहिँ यो एरियामा कमै थियो। एक दुई पटक मात्रै पहिले भएको थियो भन्ने सुन्नमा आएको छ। तर के भने हिजोको वर्षा चाहिँ धेरै नै भएको हुनाले चाहिँ यहाँ चाहिँ यो पहाडतिरबाट जम्मा भएर आएको पानी हो। सडकको लेभलभन्दा आधी मिटर माथिसम्म चाहिँ पानीको लेभल थियो। 12 बजेदेखि 6 बजेसम्म हेर्दाखेरि पानी चाहिँ अविरल परेको कारणले गर्दाखेरि सडकको लेभल चाहिँ सामान्य कहाँनिर सडक भनेर देखिँदैन थियो। लगभग आधी मिटर जति गाडीको टायरहरू आधी जति चाहिँ त्यो त्यहाँ देखिएको थियो, रोकिएको ठाउँमा आधी जति टायरहरू चाहिँ पानीले त्यहाँ डुबाएको देखिन्छ। आँखाले देखिने क्षेत्रहरू सबै पानीले डुबानमा थियो। यहाँ चाहिँ पानी वर्षाको कारणले विद्युत प्रसारण पनि केही समय अवरुद्ध थियो। त्यसकारणले बाहिरको त्यति प्रष्ट देखिन्न थियो, तर मान्छेको आवाजहरू कोलाहल चाहिँ थियो र धेरै मान्छेहरूको गुनासो बिहान पख हामीले चाहिँ सुन्दाखेरि मेरो यसरी डुबानमा पर्यो भन्ने सुनेको छ र केही घरहरू चाहिँ डुबाएर धनजनको पनि क्षति भएको, पशुपन्छीको पनि क्षति भएको भन्ने सुन्नमा आएको छ। अब धेरै जसोले चाहिँ अब पहिलो त उहाँहरूले आफ्नो ज्यानलाई नै बचाउन, सुरक्षित राख्न र आफ्नो दैनिक खाद्यान्नका वस्तुहरू लगायत लत्ता कपडा र भाँडाकुँडाहरू नै कसरी बचाउने भनेर उहाँहरू चाहिँ त्यही प्रक्रियामा हुनुहुन्थ्यो। अनि केही ठाउँमा चाहिँ हामीले सुनेको चाहिँ अब आफ्नो ज्यान जोगाउँदा चाहिँ केही हाम्रा पशुपन्छीहरू मरे डुबेर भन्ने चाहिँ हामीले चाहिँ यहाँ कुराकानीको क्रममा सुनेका थियौँ। प्रहरीहरूले चाहिँ गाडीहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने हाइवेमा जाम भइरहेको थियो, किनभने भोलि एम्बुलेन्सहरू आउँदा गर्दा अप्ठ्यारो होला भन्ने हिसाबले। तैपनि बाटो त अवरुद्ध नै थियो, तर उहाँहरू चाहिँ त्यो व्यवस्थापनमा लाग्नु भएको। दर्शकगण, बिहिबार रातिदेखि परेको भीषण वर्षाका कारण देशका विभिन्न जिल्लाहरूमा क्षति पुगेको छ। खास गरी भौतिक क्षति बढी छ। केही मानिसहरू हराएका छन्, बेपत्ता भएका छन्, केहीको निधन भएको अवस्था छ। पछिल्लो जुन मौसमी रुख जे देखिएको छ, मौसमविदहरू चाहिँ के भन्छन्, अझ कति दिन बर्सात हुनेछ र जोखिम कायम रहनेछ र मौसम सुधार हुने अवस्था कहिलेसम्म होला, त्यसको बारेमा मौसमविदको भनाइ अब सुनौँ। यो 3 दिन र अझै 1-2 दिन चाहिँ देशभरि मौसम चाहिँ अलि एक्टिभ हुने देखिन्छ। जस्तै अब अहिले मौसम पूर्वानुमान महाशाखाको रेकर्ड अनुसार अहिले देशभरि गएको 24 घण्टामा लगभग लुम्बिनी प्रदेशमा अति भारी वर्षा भएको छ भने 1 नम्बर प्रदेशमा पनि भारी वर्षा भएको छ। यस्तै भारी वर्षा आउने शुक्रबार भनौँ न भोलि पनि हुने देखिन्छ भने पर्सिबाट बिस्तारै मौसम सुमा सुधार आउने देखिन्छ। त्यस कारणले गर्दाखेरि भोलि एक दिनलाई विशेष गरिकन तराईका जिल्लाहरूमा सावधानी अपनाउनु पर्ने देखिन्छ भने पहाडी जिल्लाहरूमा पनि पहिरो जान सक्ने, राजमार्गहरू बन्द हुन सक्ने कारणले गर्दाखेरि अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ।
हामीले सुन्यौँ मुख्यतः भोलि एक दिन शनिबारको दिन अझै पनि जोखिम कायमै छ। आइतबारदेखि मौसम बदली हुने र मौसममा सुधार हुने बताइएको छ। दर्शक, मुख्यतः आज हामी अफगानिस्तानमा फँसेका नेपाली युवाहरूको उद्धारको पहलमा केन्द्रित रह्यौँ। बाढी र डुबानले निम्ति आएको उपद्रोलाई पनि समेट्ने हामीले प्रयास गर्यौँ। निर्धारित समय सकिएको छ। अर्को अङ्कमा भेटौँला। बिदा हुन्छु। नमस्कार।